नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। दर्शकवृन्द, नेपाल टाइम्स चौथो वर्ष पूरा गरेर आजबाट 5औं वर्षमा प्रवेश गरेको छ। यस सुखद अवसरमा यहाँलाई विशेष धन्यवाद सहित सुरु गरौं आजका प्रमुख खबरहरू। नेपालमा आज थप 2548 जना नयाँ कोरोना संक्रमित थपिँदा 2029 जना डिस्चार्ज भए। हाल देशभर 35485 सक्रिय संक्रमित। आज थप 55 जना सहित हालसम्म कोरोना संक्रमणबाट 10,093 जना संक्रमितले ज्यान गुमाए। अहिले 802 जना आइसियुमा रहँदा 181 जना क्वारेन्टिनमा। कालीकोटमा जारी निषेधाज्ञाको अवधि 10 दिन थप गर्दै भदौ 1 गतेसम्मका लागि लम्बियो। निषेधाज्ञाको नियममा भने कुनै परिवर्तन भएन। आयात बढेसँगै सरकारले 18 वर्ष माथिका सबैलाई खोप दिने लक्ष्य अनुसार खोप केन्द्र बढाउँदै लैजाने। यसले खोप केन्द्रमा देखिएको भीड व्यवस्थित गर्न सहयोग पुग्ने। भोलिदेखि कोभिशिल्डको दोस्रो मात्रा वितरण गरिने। जापान सरकारले नेपाललाई अनुदानमा दिएको कोरोना विरुद्धको 3 लाख डोज खोप आज आइपुग्यो। बाँकी खोप 1 हप्तापछि आउने। अहिलेसम्म खरिद र अनुदान गरेर झण्डै 1 करोड डोज खोप नेपाल आयो। पहिले 2989 खोप केन्द्र भएकोमा अहिले त्यो संख्या 4422 पुर्याइयो। मकवानपुरमा स्क्रब टाइफसका बिरामी बढ्दै। यसअघि आर्थिक वर्ष 76-77 मा 29 र आर्थिक वर्ष 75-76 मा 25 जनामा रोग फेला। स्क्रब भएका मानिसलाई 104 डिग्री भन्दा बढी काम ज्वरो, टाउको दुख्ने, पसिना धेरै आउने, आँखा रातो हुने, झाडा पखाला लाग्ने लगायत लक्षण देखिने। गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक स्वास्थ्य सामग्री खरिदमा भएको अनियमितताको छानबिन गर्ने र दोषी व्यक्ति तथा संस्थालाई कारबाही गर्ने उल्लेख। साझा नीति तथा कार्यक्रममा कोरोना रोकथाम र प्रभावित क्षेत्रमा राहत दिने विषयलाई प्राथमिकता। बाढी पहिरो प्रभावित क्षेत्रमा तत्कालै राहत र पुनर्निर्माणको काम सुरु गरिहाल्ने सरकारको दावी। असोजसम्म 1/3 र चैतसम्म सबै नागरिकलाई निशुल्क कोरोना खोप दिइने। अग्रपंक्तिमा खटिनेहरूको सुरक्षा र घोषणा गरिएको प्रोत्साहन भत्ता दिने। अक्सिजन र अरू सामग्रीको जोहो गर्ने सरकारको कार्यक्रममा उल्लेख। सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान गर्ने सरकारको प्रतिबद्धता। नागरिकता लगायतका विचाराधीन विधेयक अघि बढाउने। उत्पादनमुखी अर्थतन्त्रमा जोड दिने। भ्रष्टाचार नियन्त्रण गर्ने। भ्रष्टाचारीलाई कारबाही र सुशासनमा जोड। विश्वविद्यालयहरूलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्ने गठबन्धन सरकारको प्रतिबद्धता। पदोन्नति प्रणालीलाई व्यवस्थित गर्न विश्वविद्यालय ऐनलाई सुधार गर्ने। ड्राइभिङ लाइसेन्स वितरण अलपत्र आयोजनाको निर्माण कार्य अघि बढाउने। व्यापार घाटा कम गर्ने। कृषिको आधुनिकीकरण गर्ने सरकारको योजना। भूमिहीनलाई जमिन दिने। वैज्ञानिक भू उपयोग नीति बनाउने लगायतका विषय पनि न्यूनतम साझा कार्यक्रममा उल्लेख। सरकारले सिन्धुपाल्चोकको मेलम्ची र त्यस वरपरका बाढी पीडितलाई राहत दिने काममा तीव्रता दिन नसकेकोमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको असन्तुष्टि। आफ्नो पार्टीले सरकारलाई घचघचाउने र उत्प्रेरित गर्ने प्रतिबद्धता। खण्डीकरण गरिएका जमिनलाई सरकारले खरिद गरेर चक्लाबन्दी सहित कृषि उत्पादकत्व बढाउनु पर्ने वामदेव गौतमको भनाई। सबै भूमिहीनलाई 5-5 कट्ठा जमिन दिन नसकिने भएकाले रोजगारी दिएर समृद्धितर्फको यात्रा प्रारम्भ गर्न सकिने उल्लेख। प्रधानमन्त्री देउवाले नेकपा एमालेलाई फुटाएर मात्रै मन्त्री परिषद विस्तार गर्न चाहेको एमालेकी सांसद डाक्टर विमला राई पौडेलको गम्भीर आरोप। राजनीतिक संयन्त्र बनाउने हल्ला चलिरहेको भन्दै त्यसको बन्धक नबन्न पनि आग्रह। सरकारी कार्यालयका हरेक गतिविधि बाहिर देख्न सक्ने गरी सीसी क्यामेरा राख्न राष्ट्रिय सभा सदस्य डाक्टर खिमलाल देवकोटाको माग। शासन सत्ता फेरिए पनि जनताले अपेक्षा गरे अनुसार सेवा प्रभाव फेरिन नसकेको तर्क। कोरोनाका कारण बिथोलिएको शैक्षिक क्षेत्रलाई सही दिशामा ल्याउन अनिता देवकोटाद्वारा सरकारको ध्यानाकर्षण। तोकिएका परीक्षाहरू स्थगन हुन थालेको र तेस्रो लहरको समेत सम्भावना भएकाले शैक्षिक क्षेत्र झनै प्रभावित हुनेतर्फ सचेत। सुर्खेतमा प्रसुति गृह अस्पतालको तत्काल व्यवस्था गर्न राष्ट्रसभा सांसद नन्दा चपाईको सरकारसँग माग। निशुल्क पाइने औषधिको सूची आम नागरिकले थाहा पाउने गरी सार्वजनिक गर्न पनि सचेत। संवैधानिक परिषद सम्बन्धी ऐन अध्यादेश मार्फत गरिएका नियुक्तिबारे प्रधान न्यायाधीश जबराले सर्वोच्चलाई 6 महिनापछि पठाए लिखित जवाफ। अध्यादेश संविधान बमोजिम नै जारी भएको दावी। आफू संविधानको रक्षक भएको लुम्बिनी प्रदेशका प्रमुख अमित शेरचनको भनाई। प्रदेशसभा सचिवालयमा अविश्वास प्रस्ताव दर्ता भएपछि संविधान अनुसार नै विशेष अधिवेशन आह्वान गरिएको दावी। हालै सर्वोच्चले आरक्षण सम्बन्धी मुद्दामा दलित जनजाति लैंगिक र अन्य पिछडिएका जातिहरूको आरक्षण सम्बन्धमा व्याख्या गर्दै उत्प्रेषणको आदेश सहितको गरेको फैसलालाई राष्ट्रिय जनमोर्चाद्वारा स्वागत। कार्यान्वयन चाँडो गर्न माग। भूमि सम्बन्धी समस्या समाधान आयोग खारेजको विरोधमा आइतबार काठमाडौँको कोटेश्वरमा प्रदर्शन। सरकारले भूमि आयोग पुनः स्थापना नगरे थप आन्दोलनलाई सशक्त पार्ने नेत्री शान्ता चौधरीको चेतावनी।
विघटित भूमि सम्बन्धी समस्या समाधान आयोग संविधान विपरीत रहेको भनेर कुतर्क नगर्न निवर्तमान भूमि व्यवस्था मन्त्री तुम्बा हाङफेको सरकारलाई चेतावनी। विघटन गरेर सरकारले देशभरका सुकुम्बासीहरूको मौलिक हकमाथि कुठाराघात गरेको उल्लेख। विश्वविद्यालयको लेटर प्याड दुरुपयोग गरेर आफ्नो मृत्युको दुष्प्रचार गरेको मध्यपश्चिमाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर नन्दबहादुर सिंहको दावी। आफ्नो मृत्यु भएको भनेर विज्ञप्ति निकाल्ने विरुद्ध 2वटा साइबर अपराधको मुद्दा समेत दायर। त्रिभुवन विश्वविद्यालयको हाल सञ्चालन भइरहेको कुनै पनि परीक्षा नरोकिने, धेरै विद्यार्थीको परीक्षा सकिसकेको र बाँकी परीक्षा दिने विद्यार्थीको संख्या कम भएकाले स्वास्थ्य मापदण्ड पालना गरेर परीक्षा दिँदा जोखिम नहुने उल्लेख। विद्यार्थीको आन्तरिक मूल्याङ्कनबाट बोर्डमा नम्बर पठाउने परिपाटीले शिक्षा क्षेत्रमा विकराल रूप ल्याउने राष्ट्र परीक्षा बोर्डका अध्यक्ष चन्द्रमणि पौडेलको भनाई। परीक्षा बोर्डले को कस्तो विद्यार्थी भनेर नचिनेको 2 वर्ष भइसकेको टिप्पणी। आन्तरिक मूल्याङ्कनलाई आधार बनाएर बोर्डले एसईई को नतिजा प्रकाशित गरे पनि कालीकोटबाट भने परीक्षा दिएका विद्यार्थीले आफ्नो नतिजा थाहा पाउन सकेनन्। सिम्बल नम्बर नभएका कारण प्रतिफल हेर्न नपाएको गुनासो। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा स्थगित गरे पनि विकल्प नदिएपछि झण्डै 4 लाख विद्यार्थी अन्यलमा। विद्यार्थीलाई अलमलमा राख्नु नहुने र त्यसका लागि विद्यालय र सरकार जिम्मेवार बन्नुपर्नेमा विज्ञहरूको जोड। अनलाइन कक्षाको शुल्क आधा घटाउन निजी स्कुलहरूलाई विराटनगर महानगरको निर्देशन। परिपत्र हचुवाको भरमा आएको र कार्यान्वयन गर्न नसकिने भन्दै महानगरले संस्थागत विद्यालयलाई गरेको निर्देशन अस्पष्ट भएको भन्दै सञ्चालकको आपत्ति। विप्लव नेतृत्वको नेकपा निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीद्वारा जातीय विभेद तथा छुवाछुत विरुद्ध विरोध प्रदर्शन। माइतीघर मण्डलामा जातीय विभेद र छुवाछुतको अन्त्य गर्न माग गर्दै विरोध। सिन्धुपाल्चोक स्थित 12 विषय प्रहरीको हिरासतमा रहेका व्यक्तिको मृत्यु भएपछि छानबिन हुने, प्रहरीले उनलाई कुटपिट गरेको भन्दै पीडित पक्षद्वारा प्रदर्शन। घटनाको छानबिन गरी दोषीलाई कारबाही गर्न माग। अवकाश प्राप्त अन्य बेलायती सैनिक सरह पेन्सन सुविधाको माग गर्दै 3 जना भूतपूर्व ब्रिटिश गोर्खा सैनिकले थाले लन्डनमा भोक हडताल। भूपू ब्रिटिश गोर्खा सैनिकलाई अन्य अवकाश प्राप्त बेलायती सैनिक बराबरको पेन्सन सुविधाको माग। मोरङको विराटनगर महानगर 12बाट 1 दर्जन जुवाडे पक्राउ। जुवाखालबाट 2,31,000 नगद समेत बरामद। 5 दिनको म्याद थप गरी पक्राउ परेकाहरूमाथि अनुसन्धान हुँदै। लकडाउनको समयमा गोदाममा थन्किएर प्याकेजिङमा उल्लेख गरिएको उपभोग्य मिति गुज्रिएको बटर बिक्री गरिएको दुग्ध विकास संस्थानद्वारा स्वीकार। उपभोग्य मिति गुज्रिए पनि बटरको गुणस्तरमा रास नआएको दावी। देशका धेरै ठाउँमा आज हल्कादेखि मध्यम खालको वर्षाको अनुमान। राति प्रदेश 1 र बागमतीका केही ठाउँमा ठूलो पानी पर्ने। आउँदो मंगलबारदेखि मनसुन थप सक्रिय हुने संकेत। इन्द्रावती नदीमा आएको बाढीले 2 ठूला खानेपानी आयोजना, 5 खाल बृहत शहरी खानेपानी र तेमाल बृहत सुक्खा क्षेत्र खानेपानी आयोजनामा क्षति। आयोजनाको काम गत साल मङ्सिरमा सक्ने लक्ष्य राखिए पनि महामारीले काम निरन्तर नहुँदा केही समय धकिलियो। म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसुम सडक 6 दिनपछि सञ्चालनमा। क्षति पुगेको जग्गाको मूल्याङ्कन गरी क्षतिपूर्ति उपलब्ध गराइने र जोखिममा परेका बस्ती संरक्षण गर्ने सरकारवालाको प्रतिबद्धता। विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्षमा करिब 3 अर्ब 38 करोडमा खुम्चियो। एकै वर्षमा घट्यो 8 अर्ब 30 करोड। चालु आर्थिक वर्षको बजेटमा खुद नाफा 3 अर्ब 17 करोड मात्रै हासिल हुने प्रक्षेपण। बजेट वक्तव्यमा समावेश गरिएका सबै कार्यक्रममा बजेट विनियोजन नभएको शहरी विकास मन्त्रालयका सचिव रमेश सिंहको दावी। देशभर 12 स्थानमा स्मार्ट शहर बनाउने भनिएको तर बजेट 10 लाखको दरले मात्र विनियोजन गरिएको तर्क। समयमा कर नबुझाउने 52 करदाताको नाममा काठमाडौँ महानगरद्वारा 30 दिने सूचना जारी। कर नबुझाए करदाताहरूको सेवा बन्द गर्ने, सम्पत्ति रोका गर्ने लगायत तिर्न बाँकी रकम सरकारी बाँकी सरह असुल उपर गर्न कानूनी प्रक्रिया अगाडि बढाइने। हप्ताको पहिलो दिन आज सुनको भाउ 1500 रुपैयाँले घटेर तोलाको 90,000 कायम। आज चाँदी तोलाको 1240 रुपैयाँ निर्धारण। आज दिनभरि निकै उतार चढाव भएको नेप्से परिसूचक बन्द हुँदा भने जम्मा 0.66 अङ्कले बढेर 3101.12 बिन्दुमा पुग्यो। आज 14 अर्ब 30 करोडको शेयर कारोबार। कोरोना विरुद्धको खोप सिनोफार्म भेरोसेललाई पनि साउदीले दियो मान्यता। मान्यता प्राप्त खोपको संख्या 6 पुग्यो। अब साउदी जाने नेपाली श्रमिकलाई सहज हुने। क्यानले पूर्व कप्तान पारस खड्काको सम्मानमा राष्ट्रिय क्रिकेट टिमको 77 नम्बरको जर्सी तत्काल प्रयोग नगर्ने। खड्काले प्रयोग गर्दै आएको उक्त जर्सी प्रयोग नगर्ने सचिव अशोकनाथ प्याकुरेलको भनाई। अस्मिता आले बेलायतको फुटबल क्लब टोटनह्याममा आबद्ध। छोटो समयमा महिला फुटबलको क्षेत्रमा उच्च स्थानमा पुग्न सफल आलेले एस्टन विलामा रहँदा राम्रो प्रदर्शन गरेको टोटनह्यामद्वारा प्रशंसा। अर्जेन्टिनी सुपरस्टार लियोनल मेसी बार्सिलोना छाड्नु अघि पत्रकार सम्मेलनमा गहभरी आँसु लिएर उपस्थित। 21 वर्ष बार्सिलोनामा बिताएका आफूले क्लब छाड्ने कल्पना कहिले नगरेको मेसीको प्रतिक्रिया।
टोकियो ओलम्पिकको पदक तालिकामा चीनलाई उछिन्दै 39 स्वर्ण सहित 113 पदकका साथ अमेरिका शीर्ष स्थानमा 38 स्वर्ण जितेको चीन दोस्रो स्थानमा, जापान 27 स्वर्ण सहित तेस्रो स्थानमा। ओलम्पिक आजबाट सकियो। ग्रीसमा 150 भन्दा बढी जंगलमा फैलिएको डढेलो अनियन्त्रित वेगले चल्ने गरेको हावाका कारण डढेलो अरु 6 इलाकामा फैलन सक्ने अग्नि नियन्त्रकहरूको चेतावनी, अग्नि नियन्त्रक सहित 2 जनाको मृत्यु। र अफगानिस्तानमा सरकारसँग युद्ध गरिरहेको तालिबानले उत्तरी क्षेत्रमा रहेको जाजान प्रान्तको सेवघान शहर नियन्त्रणमा लियो। अब छिटै उक्त शहरलाई पुनः आफ्नो नियन्त्रणमा ल्याउने रक्षा मन्त्रालयको दाबी। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।